वेलकम छ एज अ ट्युटोरियलमा तपाईलाई आज पनि फेरि तपाईँ यो आजको लेसनमा र हाम्रो लेसन छ क्लास 10 केमिस्ट्री क्लास 10 को स्टुडेन्टको लागि केमिकल रिएक्सन एन्ड इक्वेसन र हामीले प्रिभियस भिडियोमा गएको भिडियोमा सिकेका थियौं धेरैवटा एक्टिभिटिज त्यहाँदेखि त्यसलाई एक दुईवटा हामीले केमिकल इक्वेसनमा वर्ड इक्वेसनलाई केमिकल इक्वेसनमा लेख्न हामीले सिकेका थियौं र आज अलिकति हामीले डिटेलमा एक दुईवटा म वर्ड इक्वेसन ल्याएर अनि यसलाई फर्मुलिक इक्वेसनमा लेख्न हामी सिक्ने छौं र अगाडिको भिडियोमा जानभन्दा अगाडि यो डिस्क्रिप्सन बक्समा गएर चाहिँ तपाईले लिंक हेर्नुहोस् त्यहाँनिर पाउनुहुनेछ यो आजको लेसनदेखि पछाडिको अनि अगाडिको पनि तपाईले पाउनुहुनेछ ओके र आज हामीले सिक्दै गरेको चाहिँ यही हो हाउ टु राइट केमिकल इक्वेसन यहाँनिर छ हाम्रो मैग्नेशियम बर्न इन एयर टु फर्म मैग्नेशियम अक्साइड यो हामीले डायग्रामेटिकली अनि एक्टिभिटीबाट पनि सिकिसकेका छौं र आज हामीले खाली सिक्नुपर्ने चाहिँ फर्मुलिक एक्सप्रेसनमा लेख्नको लागि फर्मुला इक्वेसनमा लेख्नु त्यसको लागि म तपाईलाई एउटा मेन पोइन्टहरु दिन्छु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो फर्मुलिक एक्सप्रेसन लेख्नको लागि चाहिँ एक-एकवटा तपाईले एलिमेन्ट्सको मेटलको नन मेटलको र पोजिटिभ आयन्स नेगेटिभ आयन्स है क्यासाइन एनाइन दुवैको तपाईले फर्मुला र भ्यालेन्सी याद गर्न एकदमै भन्दा पनि एकदमै इम्पोर्टेन्ट छ र तपाईलाई यो याद गर्नको लागि पनि यो पनि म तपाईलाई दिने छु क्लास 9 को एउटा साइन्स बुकको पेजबाट तपाईले त्यहाँबाट याद गर्नुभयो भनेदेखि चाहिँ आजको यो फर्मुलाहरु लेख्नु तपाईलाई धेरै सजिलो हुनेछ हुन चाहिँ यो क्लासलाई त्यति म्याच गर्दैन होला यो सानो क्लासको तर पनि तपाईको आफ्नो क्लासको लागि धेरै यसले तपाईलाई सहायता गर्नेछ के अब यहाँ सेन्टेन्समा छ यसलाई वर्ड इक्वेसनमा लेख्दै छु मैग्नेशियम oxygen gas magnesium oxide मैग्नेशियम अक्साइड यो भयो वर्ड इक्वेसन अब अझै फर्मुलामा लेख्नको लागि चाहिँ एक दुईवटा तपाईले याद गर्नुपर्ने कुरा चाहिँ सिम्बल आयन्सको फर्मुला यो चाहिँ तपाईले याद गर्नुहोस् यसको लागि त भिडियोमा तपाईलाई अब बुझाउन मिल्दैन यो याद गर्ने काम चाहिँ तपाईको आफ्नो हो र यहाँबाट बुझ्ने काम चाहिँ अब यहाँबाट लेख्नु सिकाउने चाहिँ यहाँबाट तपाईले सिक्नुहुनेछ मैग्नेशियमको सिम्बल Mg तपाईले यो सिम्बलमा याद गर्नुपर्ने कुरा क्यापिटल लेटर फर्स्टमा हुन्छ स्मल लेटर हुन्छ कसैले मैग्नेशियम लेख्दाखेरि Mg ठुलै G लेख्छ यो कुरा तपाईले बुझिराख्नुहोस् क्यापिटल र स्मल लेटरको कम्बिनेसनमा एउटा केमिकल एलिमेन्टको सिम्बलहरु यसरी लेखिन्छ मैग्नेशियम यहाँ अक्सिजन देख्नुहुँदैछ अक्सिजनलाई O2 भनेर लेखिन्छ किनभने एयरमा भएको अक्सिजनहरु जहिले पनि अक्सिजनलाई चाहिँ हामीले ग्यासेस स्टेटमा पाइन्छ oxygen occurs in the atmosphere in gaseous state magnesium plus oxygen
मेग्नेसियम अक्साइड। र यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ किन सिक्नु पर्यो भन्दाखेरि चाहिँ एक दुईवटा यहाँ कन्फ्युज हुने कुराहरू छ, तपाईँहरू कन्फ्युज हुनुहुनेछ। यहाँ एमजी प्लस O2 छ, हामीलाई यस्तो पनि लाग्छ MgO2 हुनु पर्थ्यो जस्तो लाग्छ, किनभने जबसम्म हामीलाई यसको विषयमा राम्रो नलेज छैन। अब म तपाईँलाई भन्दैछु, यहाँनिर मेग्नेसियमको भ्यालेन्सी याद हुनु पर्यो हामीलाई 2 पोजिटिभ, अनि अक्सिजनको भ्यालेन्सी याद हुनु पर्यो 2 नेगेटिभ। यो अक्सिजनको 2 नेगेटिभ, मेग्नेसियमको 2 पोजिटिभ। र क्लास 9 मा तपाईँले यो बुझिसक्नु भएको छ। रिएक्सनको टाइममा जब यो दुईवटा अलग अलग एलिमेन्ट्स कम्बिनेसनमा आउँदैछ, त्यति बेला यो भ्यालेन्सी चाहिँ एउटाको अर्कोमा त्यसरी साटासाट हुन्छ। भन्नुको मतलब अक्सिजनको मेग्नेसियमलाई हुन्छ, मेग्नेसियमको अक्सिजनलाई हुन्छ। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ दुईवटा बराबरी भएको कारणले गर्दा क्यान्सल भएर 1 हुन्छ, अनि जब 1 हुन्छ त्यो 1 लाई हामी लेखिँदैन। त्यही कारणले गर्दा चाहिँ MgO यो क्यापिटल लेटर O हो। धेरैचोटि कसैले यस्तो पनि लेख्छ, यस्तोहरू लेख्यो भने गलत हुन्छ। हामीले ठिक प्रकारले लेख्न सक्नुपर्छ, MgO क्यापिटल लेटर जले लेख्नुपर्छ। र यहाँको 2 चाहिँ कहाँ गयो त भन्दाखेरि यो 2 चाहिँ यसको विषयमा चाहिँ अर्को पालिको आउँदो भिडियोमा तपाईलाई ब्यालेन्स गर्न पनि सिकाइनेछ। थुप्रै फर्मुलाहरू हामी ब्यालेन्स गर्नेछौँ, तपाईले सिक्नुहुनेछ। आज हामी खाली लेख्नु मात्रै सिक्दैछौँ। लेख्दाखेरि यो कुरा याद गर्नुहोस्, हामी पुरा यहाँनिर ब्यालेन्सहरू लेखिवरी हामी गर्दैनौँ, हामी सिधै यसरी लेख्न सिक्छौँ हो। त्यसको लागि म अर्को पनि तपाईलाई फेरि अर्को एउटा केमिकल इक्वेसन तपाईको अगाडि राख्दैछु। यहाँनिर तपाईले देख्नुहुँदैछ नि हैन, अर्को एउटा केमिकल रिएक्सन स्टेटमेन्टमा सेन्टेन्समा छ, जिङ्क मेटल react with dilute hydrochloric acid to form zinc chloride hydrogen gas with heat। र हामीले एक्टिभिटिजमा पनि हामीले गरिसकेका छौँ। सल्फ्युरिक एसिडसँग हामीले जिङ्क्सलाई हामीले रिएक्सन गरेका थियौँ, र यो चाहिँ जिङ्क मेटल चाहिँ हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन भएको छ। र यहाँनिर रहेछ के प्रड्युस भएको रहेछ भन्दाखेरि चाहिँ न्यू सब्स्टेन्स जिङ्क क्लोराइड, हाइड्रोजन ग्यास, अनि अलिकति टेम्परेचर पनि राइज भएको रहेछ विथ हिटसँग। अब त्यो पनि हामीले खाली यो सिक्नको लागि हो, केमिकल इक्वेसनमा लेख्नको लागि। वर्ड इक्वेसनमा हामी पहिला लेख्नेछौँ, जिङ्क प्लस dilute hydrochloric acid हाइड्रोजन क्लोराइड के आयो, जिङ्क क्लोराइड। यो त वाट इक्वेसनमा हो, जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड gives zinc chloride। जिङ्क क्लोराइड अन्त अर्को चाहिँ हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यास प्लस
हिट। यो भयो हाम्रो वर्ड इक्वेसन। अब इम्पोर्टेन्ट कुरा आउँदैछ, जिङ्क्सलाई चाहिँ हामीले यो मेटल हो Z(N) लेख्छौँ। अर्को छ हाइड्रोक्लोरिक एसिड HCl, हाइड्रोजन क्लोराइड हो। अब यहाँ लेख्ने बेलामा चाहिँ यहाँनिर के नयाँ सब्स्टेन्स थियो, जिन्स क्लोराइड आउँदैछ। जिन्स क्लोराइड हामी कसरी लेख्छौँ भने जिन्स क्लोराइड। अब यहाँनिर नम्बरहरू लेख्नुमा चाहिँ हाम्रो प्राय मिस्टेक हुने गर्छ। त्यो चाहिँ हामीले मिस्टेक हुने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जिन्सको भ्यालेन्स याद हुनुपर्छ। अनि यो जिन्स चाहिँ क्लोराइनसँग कम्बाइन हुँदैछ अनि हाइड्रोजन चाहिँ आइसोलेटेड हुँदैछ। हाइड्रोजन चाहिँ डिस्प्लेस हुँदैछ, सेपरेटेड हुँदैछ। त्यसो हुँदाखेरि जिन्स र क्लोराइनको हामीलाई भ्यालेन्सी याद हुनु पर्यो। तपाईँलाई याद छ क्लोराइनको भ्यालेन्सी कति होला? भ्यालेन्सी भनेको चाहिँ कम्बाइनिङ क्यापेसिटी अफ एन एटम हो। कसैको भ्यालेन्सी 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ। यस्तै प्रकारले सबै एलिमेन्टको आफ्नो आफ्नो भ्यालेन्सी हुन्छ। त्यसले गर्दा यो आफ्नो समय निकालेर भ्यालेन्सी याद गर्नुहोस्। क्लोराइनको 1, जिन्सको 2। त्यसो हुँदाखेरि चाहिँ क्लोराइनको 1 हामी यहाँ 1 हुन्छ, जिन्सको चाहिँ 2 यहाँ हुन्छ। 1 को चाहिँ हामी प्राय लेख्दैन। यस्तै प्रकारले हामीले भ्यालेन्सी चाहिँ लेख्न सक्छौँ। अब हाइड्रोजन ग्यास इभल्भ हुन्छ। हाइड्रोजन चाहिँ जब ग्यासेस स्टेटमा हुन्छ त्यो आफै मोलिकुल्स बनिन्छ। जस्तै एउटा हाइड्रोजन तपाईँले बुझाइ गर्नुहोस्, एकदमै रियाक्टिभ हुन्छ अनि कहिले पनि एयरमा इन्डिपेन्डेन्ट अथवा सिङ्गल एक्जिस्ट हुन सक्दैन, कम्बाइन भइहाल्छ, बन्ड भइहाल्छ हाइड्रोजन हाइड्रोजन अनि मोलिकुल्स फर्म हुन्छ। अनि यो एउटा मोलिकुल्स भएर हाइड्रोजन चाहिँ ग्यास भएर एक्जिस्ट हुन्छ, यो उडिबस्छ। यसैले गर्दा हाइड्रोजन ग्यासमा जहिले पनि H2 लेखिन्छ। त्यो हिटलाई हामीले एउटा सानो ट्रायङ्गलको सिम्बल दिएर हामीले हिटलाई लेख्ने गर्छौँ। यो हाम्रो सही तरिका, लेख्ने तरिका। जब तपाईँले ठिकसँग लेख्नुहुन्छ त्यहाँदेखि यसलाई अरू कुराहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई म भन्न चाहन्छु, जिङ्क्स एरोदेखि लेफ्ट ह्यान्ड साइडकोलाई तपाईँले रियाक्टेन्ट भनेर है, रियाक्टेन्ट हो। अनि यो रियाक्टेन्टमा जिन्स कतिवटा छ भने एउटा छ। यो नम्बर पनि हामीले रिड गर्न सक्नुपर्छ। हाइड्रोजन एउटा छ, क्लोराइन एउटा छ। नम्बर अफ हाइड्रोजन एटम 1, नम्बर अफ क्लोराइन एटम 1। यहाँ नम्बर अफ जिन्स एटम इन द प्रोडक्टमा चाहिँ यो आफ्टर रियाक्सनको प्रोडक्टमा चाहिँ नम्बर अफ जिङ्क 1, नम्बर अफ क्लोराइन 2, नम्बर अफ हाइड्रोजन 2। यस्तो प्रकारले पनि हामीले एटमहरूलाई काउन्ट गर्न सिक्नुपर्छ। र अब अर्को रियाक्सन म तपाईँको अगाडि राख्दैछु। अझै पनि आउने भिडियोमा धेरै धेरै रियाक्सनहरू लेख्न म तपाईँलाई सिकाउँदै जानेछु, तपाईँले सिक्दै जानुहोस्। तपाईँको अगाडि यहाँ अर्को पनि वर्ड स्टेटमेन्ट रियाक्सन तपाईँको अगाडि लिएर आएको छु। यहाँनिर के रियाक्सन भएछ भन्दाखेरि चाहिँ यो भिडियोलाई तपाईँले बिचमै नरोक्नुहोस्, यसलाई तपाईँले लास्टसम्म हेर्नुहोस्। जब तपाईँले यसरी हेर्नुहुन्छ नि तपाईँले आजको लेसनलाई एकदम क्लियरली बुझ्नुहुनेछ। लिड नाइट्रेट रियाक्ट विथ पोटासियम आयोडाइड टु फर्म लिड आयोडाइड which is insoluble in water and yellow in color। यहाँनिर अब हामीले यसलाई वर्ड इक्वेसनमा लेख्नु पर्दा लिड नाइट्रेट भन्नु साथ
लिड नाइट्रेट भन्नुसाथ हामीले चाहिँ अगाडिबाटै यो लेख्न सिक्नु पर्यो। लिड भन्नाले लिड नाइट्रेटै हामीलाई याद हुनु पर्यो। लिडको हुन्छ पिबी नाइट्रेट कार्बोनेट, सल्फेट, फोस्फेट यस्तो सबै केमिकल आयन्सहरू चाहिँ तपाईँले क्लास 9 मा राम्रोसँग तपाईँले पढेर आउनुपर्छ। यदि पढ्नु भएको छैन, याद गर्नु भएको छैन भनेदेखि चाहिँ तपाईँले फेरि पनि पढ्नुहोस्। म त्यो पेज तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई म दिनेछु। र लिड नाइट्रेट हुन्छ NO3 लिड नाइट्रेट। यहाँनिर हामीलाई याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ मैले लिड लेखेँ, नाइट्रेट लेखेँ, यस्तो प्रकारले लेख्यो भने यो रङ हुन्छ। सही तरिकाले लेख्नु पर्दा चाहिँ नाइट्रेटको भ्यालेन्सी हुन्छ 1, त्यो हामीले लिडमा लेख्छौँ। 1 हामीले इन्भिजिबल राख्छौँ। तर लिडको चाहिँ 2 हामीले यहाँ लेख्छौँ। यो करेक्ट राइटिङ। लिड नाइट्रेट यसरी लेख्छौँ। लिड नाइट्रेट पोटासियम आयोडाइडसँग हामी लेख्दैछौँ। पोटासियमको सिम्बल हुन्छ के, आयोडाइड। आयोडाइड भनेको आयोडिनबाट आएको आयन्स, आई हुन्छ, पोटासियम आयोडाइड। अब यहाँनिर पोटासियम आयोडाइड भन्नाले पोटासियमको पनि पोजिटिभ 1, आयोडिनको पनि, आयोडाइडको पनि नेगेटिभ 1। जब भ्यालेन्सी बराबरी हुन्छ, जब भ्यालेन्सी 3 को होस्, 4 को होस्, जब बराबरी हुन्छ, बराबरी भएपछि अलमोस्ट न्युट्रल जस्तै राखिन्छ। यहाँ 1 लेख्न जरुरी छैन। अब हाम्रो प्रोडक्ट के आउँदैछ? पोटासियम आयोडाइड। लिड आयोडाइड फर्म हुने रहेछ। लिड आयोडाइड भन्नाले PbI। यो लिडै हो, आयोडिन हो। तपाईँले यहाँनिर देख्नुहुँदैछ लिडको भ्यालेन्सी 2 हो भनेर। त्यही कुरा चाहिँ यहाँ पनि एप्लाई हुन्छ। लिड आयोडाइड भयो। लिड आयोडाइड भएपछि तपाईँले यहाँनिर के हुन्छ, यो लिड चाहिँ नाइट्रेटसँग जुन चाहिँ एउटा बन्डमा छ, केमिकल रियाक्सन भनेको नै त्यही हो। लिड र नाइट्रेट चाहिँ बन्ड भएर टाँसिएर चाहिँ एउटा मलिकुल्स थियो हैन। तर अब पोटासियम आयोडाइडसँग यसलाई रियाक्सन गरेपछि यो बोन्ड ब्रेक भएर ब्रेकिङ भयो। अनि यता चाहिँ मेकिङ भयो। कसरी भन्दा चाहिँ यहाँ पनि ब्रेकिङ भयो, पोटासियम र आयोडिन ब्रेक भयो। अनि लिड र आयोडिन चाहिँ यहाँनिर मेकिङ भयो है, आयोडिन भयो भनेपछि पोटासियम र नाइट्रेट पनि फ्री स्टेटमा छ, उनीहरू फेरि मेकिङ भएर पोटासियम नाइट्रेट भयो। यहाँले तपाईलाई नाइट्रेटको अगाडि पछाडि 2 छ, यहाँ पनि 2 लेख्नुपर्छ जस्तो लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो, तपाईलाई पनि त्यस्तै लाग्न सक्छ, तर पर्दैन। किनभने नाइट्रेटको भ्यालेन्सी 1, पोटासियमको पनि भ्यालेन्सी 1। यसो हुँदाखेरि लाई इन्भिजिबल राखिन्छ। 1 लेख्नु पर्दैन। र करेक्ट वे अफ राइटिङ केमिकल इक्वेसन चाहिँ यो हो। यसबाट अब तपाईलाई एउटा कुरा फेरि पनि तपाईलाई नम्बर अफ एटम रिड गर्नमा तपाईलाई सिकाइराख्छु। नम्बर अफ एटम रिड गर्न पर्दा लिड यहाँदेखि यता 2 वटा सब्स्टेन्स छ। अनि एटमको नम्बर अफ द एटम अफ लिड कतिवटा छ भनेर सोध्यो भने चाहिँ लिडको एटम छ 1। अनि यहाँनिर तपाईले देख्नुहुँदैछ नाइट्रोजन देख्नुहुँदैछ, यहाँ अक्सिजन देख्नुहुँदैछ। रियाक्टेन्टमा जम्मा कतिवटा एलिमेन्टले पार्टिसिपेट गरेको छ भन्दाखेरि चाहिँ लिड, नाइट्रोजन, अक्सिजन, पोटासियम एन्ड आयोडिन। 1, 2, 3, 4, 5 वटा एलिमेन्टले चाहिँ पार्टिसिपेट गरेको रहेछ।
अनि लेफ्ट ह्यान्ड साइडमा जतिवटा एलिमेन्ट हुन्छ राइट ह्यान्ड साइडमा त्यति नै एलिमेन्ट हुन्छ र नम्बर चाहिँ अलिकति फरक भएको हुन्छ। नाइट्रोजन कतिवटा छ भनेर सोध्यो भने तपाईँले भन्नुपर्छ यो 2 लगाइएको जुन चाहिँ यो इन्डेक्स नम्बर छ 2 नम्बर अफ एटम हो, यो 2 छ। यहाँनिर 1 देख्दैनौँ, यो इन्डिभिजुअल 1 हुन्छ। जहिले पनि हामी मल्टिप्लिकेटमा प्रोडक्टमा हेर्नुपर्छ। 2 1 जा 2 भनेपछि नाइट्रोजन 2 छ अनि अक्सिजन चाहिँ 6 छ। मैले भनिहालेँ यो र यो चाहिँ मल्टिप्लाई गरेर हेर्नुपर्छ, 6 हुन्छ। गर्दाखेरि नाइट्रोजन 2 अक्सिजन 6 पोटासियम 1 आयोडिन 1 अल इन अल गरेर 1 छ प्रोडक्ट रियाक्टेन्टभरि। अब प्रोडक्टमा हेर्नुभयो भने लिड 1 छ, तर आयोडिन 2 छ। यता आयोडिन 1 छ, यता 2 छ, पोटासियम 1 छ, नाइट्रोजन 1 छ, अक्सिजन 3टा छ। यस्तो प्रकारले तपाईँलाई केमिकल रिएक्सन लेख्न सिकाएँ अनि त्यहाँदेखि नम्बर अफ एटम पनि मैले काउन्ट गर्न सिकाएँ। र आउँदो भिडियोमा तपाईँले सिक्नुहुनेछ अझै अरू पनि धेरै रिएक्सनहरू म लिएर आउनेछु अनि तपाईँलाई लेख्न सिकाउने छु। जबसम्म तपाईँलाई राम्रोसँग यो प्र्याक्टिस हुँदैन तबसम्म म यो भिडियोबाट रिएक्सन लेख्नु है, यो वर्ड इक्वेसनलाई फर्मुलिक इक्वेसनमा ट्रान्सलेट गर्न म तपाईँलाई सिकाउँदै जानेछु अनि नम्बर अफ द एटम्सहरू पनि म तपाईँलाई काउन्ट गर्न तपाईँलाई सिकाउँदै लान्छु। त्यसको बादमा चाहिँ हामी फेरि ब्यालेन्स गर्न हामीले सिक्नेछौँ। आजलाई यही समाप्त।